जति पनि एन्टिबायोटिक्सहरू छन् त्यसको एगेन्स्टमा हाइली के त यो रेजिस्टिभ यसको जुन यो सेल वाल छ नि एकदमै तिमीहरूले ख्याल गर्नुपर्ने द सेल वाल अफ दिस ब्याक्टेरिया इज मेड अप अफ माइकोलिक एसिड यो चाहिँ एकदमै की पोइन्ट हो जुन तिमीहरूले भुल्नै हुन्न लेख्ने बेलामा होइन इट इज मेड अप अफ माइकोलिक एसिड विच मेक्स द ब्याक्टेरिया रेजिस्टेन्ट टु एनी टाइप अफ एन्टिबायोटिक्स भनेर हामी भन्न सक्छौँ है। यो जुन ट्युबरक्युलोसिस छ यो कुन चाहिँ ब्याक्टेरियाले गर्दा हुन्छ त भन्दा दुई किसिमको ब्याक्टेरिया हामी यहाँ डिस्कस गर्छौँ। एउटा ह्युमनबाट अर्को ह्युमनमा सार्नको लागि माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस नाम गरेको ब्याक्टेरिया भने कहिलेकाहीँ एउटा कुरा के बुझ यो जुन ट्युबरक्युलोसिस भनेको ह्युमनलाई मात्र हुँदैन यो क्याटलहरूलाई पनि हुन्छ ट्युबरक्युलोसिस है। गाई भैँसीहरूलाई पनि ट्युबरक्युलोसिस लागिराखेको हुन्छ र त्यस्तो ट्युबरक्युलोसिस लागेको गाई भैँसीको दुध हामीले राम्ररी हिट नगरिकन खायौँ भने हामीलाई ट्युबरक्युलोसिस कज गर्ने ब्याक्टेरिया दुधबाट पनि गाई भैँसीको ब्याक्टेरिया पनि हाम्रो ज्यानमा छिरेर हामीलाई ट्युबरक्युलोसिस कज गर्न सक्छ। त्यो ब्याक्टेरियालाई हामी के भन्छौँ त भन्दाखेरि माइकोब्याक्टेरियम बोभाइन भन्छौँ। बोभाइन है त। सो माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस एन्ड माइकोब्याक्टेरियम बोभाइन these two are the mainly responsible bacteria causing the tuberculosis to us है त। कुरा बुझौँ अब यो जुन ट्युबरक्युलोसिस छ यसको बारेमा अब डिटेलमा जाउँ है। जस्ट हल्का सुरुमा मैले इन्ट्रोडक्टरी पार्ट मात्र चलाएको थिएँ। अब यसको के भनेको छ त भन्दाखेरि यहाँ ओभरभ्यू भनेरै कुरा गरौँ न होइन। ट्युबरक्युलोसिस के त भन्दा इट इज अ मेजर पब्लिक हेल्थ प्रब्लम इन नेपाल भनेर भनेको छ है। नेपालको केसमा होइन अबाउट 45% अफ द टोटल पपुलेसन चाहिँ इन्फेक्टेड छन् टिबीबाट भनेर भनेको छ। 45% जसमध्ये 60% चाहिँ के हो त एडल्ट हो। 60% एडल्ट है। ओभर 80,000 पिपल चाहिँ प्रत्येक वर्ष टिबीबाट सफर हुँदा रहेछन् जसमध्ये 45,000ले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि एक्टिभ टिबी डेभलप गर्दो रहेछ। यो डेटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन है त। के भने मैले टोटल पपुलेसनको जुन 45% यो टिबीबाट इन्फेक्टेड हुन्छन् र त्यसमध्ये 60% चाहिँ एडल्ट हुन् भन्ने कुरा गरेको छ। टोटल अब यसलाई कुन चाहिँ भ्यालुबाट हामी लैजाउँ त भन्दाखेरि 80,000 पिपल होइन नम्बर वाइज लिएर जाउँ। जुन 80,000 पिपल छ ती चाहिँ के गर्छन् त भन्दाखेरि ट्युबरक्युलोसिसबाट सफर गर्छन्। तर सफर गर्नु र एक्टिभली टिबी डेभलप गर्नु चाहिँ अलग अलग कुरा हो हेर है त। 45,000 पिपलले चाहिँ आउट अफ 80,000 एक्टिभ टिबी चाहिँ डेभलप गर्दा रहेछन्। यसरी बुझ भनेपछि 45,000लाई चाहिँ सिम्टम्स नै देखिने है। अनि रिमेनिङ कति त 35,000लाई चाहिँ एसिम्टोमेटिक भएर छिटै निको पनि हुने त्यस्तो पनि केस चाहिँ देखिएको रहेछ। अनि यो जुन 45,000 पिपल छ नि होइन यो 45,000 पिपल मध्ये 20,500ले चाहिँ पल्मोनरी ट्युबरक्युलोसिस सो गर्दा रहेछन्। ट्युबरक्युलोसिस दुई टाइपको हुन्छ। एउटा हुन्छ पल्मोनरी ट्युबरक्युलोसिस जुन लङ्समा लाग्छ, अर्को हुन्छ एक्स्ट्रा पल्मोनरी ट्युबरक्युलोसिस जुन लङ्स बाहेक अरू बडी अर्ग्यान्सहरूमा लाग्छ जस्तै बोन्समा लाग्न सक्छ, इभन ब्रेनमा लाग्न सक्छ, मसल्समा पनि हुनसक्छ है त। मेनली कुन कुन पार्टमा हुन्छ भन्ने कुरा हामी डिस्कस गरौँला। एक्स्ट्रा पल्मोनरी भनेको एक्सेप्ट लङ्स अदर अर्ग्यान्स भनेर बुझ है। कुनै कुनै पल्मोनरी मेनली चाहिँ पल्मोनरी, कुनै कुनै चाहिँ एक्स्ट्रा पल्मोनरी। अब कुरा के रह्यो त मेनली पल्मोनरी किन भन्ने कुरा है। यो जुन 20,500 जुन छ नि यो चाहिँ के त भन्दाखेरि चाहिँ मेनली पल्मोनरी नै भयो। किन पल्मोनरी त भन्दा अब यहाँ बुझौँ। यो जुन ब्याक्टेरिया छ नि यो हाइली एरोबिक ब्याक्टेरिया हो। एरोबिक इट मिन्स इट निड्स प्लेन्टी अफ अक्सिजन फर द रेस्पिरेसन। रेस्पिरेसन गर्नको लागि यसलाई अक्सिजन चाहिन्छ अनि अक्सिजन मेनली कहाँ पाउँछ त लङ्समा पाउँछ। त्यही भएर कुनै कुनै केसमा मात्रै यो एक्स्ट्रा पल्मोनरी ट्युबरक्युलोसिस हामीले देख्न सक्छौँ तर मेनली चाहिँ पल्मोनरी ट्युबरक्युलोसिस नै हो। यो जुन मैले डेटा दिएको छु यो डेटा चाहिँ अलिकति ओल्ड डेटा हो भनौँ न, अलिकति मोडिफाई भएको छैन। तिमीहरूले यो डेटालाई एकचोटि सर्च गरेर गुगल सर्च गरेर स्ट्याटस अफ ट्युबरक्युलोसिस इन नेपाल भनेर टक्क हानेर यो जुन भ्याल्यु छ यसलाई मोडिफाई गर्न सक्छौ है त। मैले चाहिँ त्यो भ्याल्युलाई एकचोटि
हेरेको चाहिँ छैन, अलिकति ओल्ड डेटा चाहिँ हो, यो 1-2 वर्ष पुरानो डेटा हो। 1-2 वर्षमा चाहिँ यदि यो चेन्ज भएको रहेछ भने यसलाई मोडिफाई गर्ने जिम्मा म तिमीहरूलाई दिन्छु है त। 20,500 चाहिँ पल्मोनरी ट्युबरक्युलोसिस किन त भन्दाखेरि दे आर एरोबिक ब्याक्टेरिया भनेर हामी बुझ्न सक्छौँ, जसलाई अक्सिजन चाहिन्छ रेस्पिरेसन गर्नको लागि। अब यो जुन 20,500 छ नि, जसलाई पल्मोनरी ट्युबरक्युलोसिस लागेको छ, त्यसमध्ये लगभग लागेको सबैले भनौँ न 20,500मा 20,000 भनेको त त्यस्तो लगभग नेग्लिजिबल नै मानौँ, बराबर नै भनौँ, नेग्लिजिबल भन्दा नि बराबर। जति पल्मोनरी ट्युबरक्युलोसिस लागेको छ लगभग सबैले चाहिँ अरूमा पनि डिजिज स्प्रेड गर्न सक्दा रहेछन् भनेर हामी बुझौँ है। यो 500लाई चाहिँ छोडिदिउँ है, यो लगभग सबैले नै के भनौँ त भन्दाखेरि डिजिज स्प्रेड गर्न सक्दो रहेछन् भनेर बुझौँ। अनि यो जुन 20,000 पिपलले जुन डिजिज स्प्रेड गरे नि, त्यसमध्ये पनि 8,000देखि 11,000 पिपल चाहिँ पर इयर यिनीहरूको डेथ हुँदो रहेछ है, जसलाई यदि विकमा कन्भर्ट गर्ने हो भने 200 डेथ्स एभ्री विक एन्ड ओभर 25 डेथ्स पर डे भनेर चाहिँ यसलाई कन्भर्ट गरेको छ। यो जुन भ्याल्यु छ है, डेथ रेटहरूको भ्याल्यु, यदि यो यस्तो हुँदै पनि होइन, अब के छ भन्दा सरकारले अब यस्तो केसहरू देखिरहेको छ भनेर एउटा सिस्टम लागू गरेको छ, DOTS भनेर भन्छौँ, जसलाई हामी डट्स होइन। डट्सको फुल फर्म सोध्न सक्छ तिमीलाई एक्जाममा, द फुल फर्म अफ डट्स इज भनेर आउन सक्छ है, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स। अब सुन है, यो जुन सिस्टम छ नि, यो सिस्टममा के गरिन्छ भन्दा बिरामीलाई 6 महिनादेखि 9 महिनासम्म है, 6 months to 9 months भनेर बुझौँ, हस्पिटलमा गएर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि डाइरेक्टली अब्जर्भ गरेर उसलाई डक्टरले चाहिँ मेडिसिन प्रोभाइड गर्ने। हुन त धेरै ठाउँमा आजकल बिरामीहरूलाई आफैलाई पनि मेडिसिन दिएर पठाउने, घरमै लिएर जानुहोस् कन्ज्युम गर्नुहोस् भन्ने सिस्टम अहिले चाहिँ आएको छ। पहिला चाहिँ धेरै पहिला के थियो त भन्दाखेरि हस्पिटलमै पुग्नु पर्थ्यो कि त्यो मान्छे डेली हस्पिटल जानु पर्थ्यो, डेली हस्पिटल गएर 6 महिनादेखि 9 महिनासम्म उसले औषधि खानु पर्थ्यो। सर्ट कोर्स भने पनि लामो टाइम छ है, कति डेन्जरस ब्याक्टेरिया रहेछ यो, 6 महिनादेखि 9 महिनासम्म औषधि खानु पर्यो। यो सिस्टम गभर्मेन्ट अफ नेपालले लागू गर्दै पनि अझै पनि होइन 4,000देखि 5,000 मान्छे चाहिँ प्रत्येक वर्ष मरिराखेका छन्। अब के त यो डट्स फेल खाएर हो त? होइन, मान्छेले नेग्लिजेन्स गरेर हो। नेग्लिजेन्स के हुन्छ त भन्दा यो जुन मैले भने हाइली रेजिस्टेन्ट ब्याक्टेरिया भन्ने कुरा गरेँ नि मैले, यो ब्याक्टेरियालाई हामीले सपोज औषधि खाँदै गयौँ होइन, औषधि खाँदै गर्दाखेरि के गर्छ त भन्दाखेरि यो ब्याक्टेरियाको केसमा मैले के भनेको, माइकोलिक एसिडले बनेको सेलवाल हुन्छ। माइकोलिक एसिड एकदमै टफ रेजिस्टेन्ट हो, त्यसलाई यो जुन हामीले मेडिसिन खान्छौँ त्यसले बिस्तारै मेडिसिनले त्यसको सेलवालमा पाल पार्छ नि त, टुक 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 हानेर पाल पार्छ। पाल पार्नै 6 महिनादेखि 9 महिना लाग्छ क्या, त्यति साह्रो रेजिस्टिभ हुँदो रहेछ। हेर त, यदि हामीले औषधि खाँदै गयौँ हल्का फुल्का पाल पार्यो, हल्का फुल्का बिचमा हामीले औषधि खान छोडिदियौँ वा भुल्यौँ भने के गर्ने त? त्यतिखेर ब्याक्टेरियाले जुन ड्यामेज भएको आफ्नो सेलवाल छ नि, त्यो ड्यामेज भएको सेलवाललाई रिपेयर गर्छ। त्यही हुनाले फेरि सुरुबाट औषधि हामीले दोहोऱ्याएर खानुपर्ने हुन्छ। अहिलेसम्म खाएको औषधि वर्थलेस, किनकि बिचमा खान छाडियो, हप्ता दिन खान छाडियो भने वा 2-4 दिन पनि खान छाडियो भने सुरुदेखि नै दोहोऱ्याउनु पर्ने स्टेज पनि आउन सक्छ। एकदमै डेन्जरस ब्याक्टेरिया हो यो है। त्यही भएर डट्स लागू गर्दै पनि मान्छेले कसैले नेग्लिजेन्स गरेर औषधि खान बिचमा छाडिदिए वा कसैले चुरोट र रक्सी खाइदिए, यो ट्युबरक्युलोसिस लागेको मान्छेलाई चुरोट र रक्सी भनेको पोइजन हो। औषधि पनि खाइराखेको छ, पोइजन पनि खाइराखेको छ भने यो सक्सेसफुल त हुने कुरै भएन होइन। त्यही पनि होइन, डट्स लागू हुँदै पनि 4,000देखि 5,000 पिपल स्टिल डाइङ पर इयर ड्यु टु टिबी भनेर भन्नुको कारण यो कुरा। यसको पोजिटिभ एजेन्टको बारेमा कुरा गरौँ है, केले गर्दा लाग्दो रहेछ त यो? माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस अर माइकोब्याक्टेरियम बोभाइन, जसलाई कसले आइडेन्टिफाई गरेका थिए? रोबर्ट कोच। यो फ्याकल्टेटिभ इन्ट्रासेलुलर प्यारासाइट है। फ्याकल्टेटिभ इन्ट्रासेलुलर प्यारासाइट भनेको जसले हामीहरूको बडीमा एकदमै डेन्जरस डिजिज डेभलप गर्न सक्छ, सेलको भित्र बसेर जसले एट्याक गर्छ, फ्याकल्टेटिभ इन्ट्रासेलुलर प्यारासाइट। यो बेसिलस हो, रड सेप्ड, अनि एसिड फास्ट बेसिली भनेर भन्छ है। एकदम तिमीलाई ध्यान दिनु पर्यो यसलाई। एसिड फास्ट बेसिली भनेको के त भन्दाखेरि यो जुन माइकोलिक एसिड छ नि, माइकोलिक एसिडभित्र कुनै पनि किसिमको एन्टिबायोटिक पनि छिर्न सक्दैन, प्लस त्यसलाई हामीले माइक्रोस्कोपमा राखेर हेर्नको लागि त स्टेनिङ गर्नु पर्यो नि,
स्टेनिङ गर्नको लागि स्टेनिङ मेटेरियल जुन केमिकल हुन्छ नि, केमिकलहरूले पनि खासै यसलाई स्टेन गर्न सक्दैन। यसलाई स्टेन गर्नको लागि एउटा एकदमै स्पेसल केमिकल चाहिन्छ जसलाई हामी भन्छौँ कार्बोलफुस्चिन हैन। कार्बोलफुस्चिन नाम गरेको त्यो केमिकलले चाहिँ यसलाई के गर्छ, स्टेनिङ गर्छ। अनि एसिडले वास गर्दाखेरि पनि त्यो स्टेनिङ चाहिँ खासै जाँदैन हैन, वास आउट हुँदैन। त्यही भएर हामी यसलाई के भन्छौँ त, एसिड फास्ट बेसिली भनेर भन्छौँ। यसलाई स्टेनिङ गर्न पनि गाह्रो। केले मात्र हुँदो रहेछ त भन्दाखेरि कार्बोलफुस्चिन नाम गरेको केमिकलले चाहिँ स्टेनिङ गर्छ। अनि स्टेनिङ भइसकेपछि अरू ब्याक्टेरियाको केसमा डिस्टेन पनि हामी गर्न सक्छौँ क्या। डिस्टेन भनेको स्टेनिङलाई हटाउने। तर यसको केसमा डिस्टेन गर्नको लागि पानीले धुँदा नि हुँदैन। इभन एसिडमै डुबाएर यसलाई एसिड वास गराउँदाखेरि पनि खासै चाहिँ यसको स्टेनिङ जाँदैन। त्यही भएर हामी यसलाई के भन्छौँ त, एसिड फास्ट बेसिली भनेर भन्छौँ। किन यति साह्रो त भन्दाखेरि इट्स सेल वाल इज मेड अप अफ माइकोलिक एसिड विच मेक्स दिस ब्याक्टेरिया मोर रेजिस्टेन्ट टु मेडिसिन्स है। त्यही हो मेन रिजन नै माइकोलिक एसिड हो। द फिजियोलोजी अफ माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस इज हाइली एरोबिक and requires a high level of oxygen. That's why in most of the cases we can find pulmonary tuberculosis भनेको लङ्समा हुने ट्युबरक्युलोसिस। किनकि लङ्समा के हुन्छ त, प्लेन्टी अफ अक्सिजन हुन्छ। एरोबिक भनेको मतलब अक्सिजनको प्रेजेन्समा मात्रै रेस्पिरेसन गर्न सक्ने। अब यसको मेजरमेन्टको बारेमा कुरा गरौँ। इट मेजर्स अबाउट 1 to 5 माइक्रोमिटर इन लेन्थ है। 1 to 5 माइक्रोमिटर पहिलाको भन्दा अलिकति ठुलो भयो। टाइफोइडको केसमा 1 to 1.5 भनेको थियौँ हामीले। यसको केसमा 1 to 5 माइक्रोमिटर इन लेन्थ एन्ड 0.2 to 0.6 माइक्रोमिटर इन ब्रेथ। अलिकति ठुलो मात्रै भयो त्योभन्दा। अब यसको टाइपको बारेमा कुरा गरौँ। अघि पनि मैले भने होइन, यसको अन द बेसिस अफ साइट अफ इन्फेक्सन टिबीलाई हामी दुई टाइपमा डिभाइड गर्न सक्छौँ। पल्मोनरी ट्युबरक्युलोसिस जुन चाहिँ 85% अफ अल टिबी केसेस हो होइन, अनि ओन्ली 15% चाहिँ एक्स्ट्रा पल्मोनरी ट्युबरक्युलोसिस हो। जुन कहाँ लाग्न सक्छ त भन्दाखेरि हेर त, लिम्फ नोडमा लाग्न सक्दो रहेछ। लिम्फ नोड कहाँ हुन्छ? हाम्रो घाँटीमा हुन्छ, हाम्रो छातीमा हुन्छ, हाम्रो ढाडमा हुन्छ, ग्रोइन, आर्मपिट चारैतिर हुन्छ लिम्फ नोड त्यहाँ। अनि जेनाइटो युरिनरी ट्र्याक्ट भनेको युरिनो जेनाटल ट्र्याक्ट भनेर नि बुझिन्छ। युरिनो जेनाटल ट्र्याक्ट भनेको यो रिप्रोडक्टिभ सिस्टम र युरिनरी सिस्टम जुन जोडिएको ट्र्याक्ट हुन्छ त्यसलाई हामी युरिनो जेनाटल ट्र्याक्ट भनियो होइन। त्यसमा पनि इन्फेक्सन हुन सक्दो रहेछ। बोन्स र जोइन्ट्समा पनि इन्फेक्सन हुन सक्दो रहेछ। इभन मेनिन्जेस भनेको ब्रेन, हाम्रो यो जुन ब्रेन छ नि, ब्रेनलाई कभर गर्ने जुन लेयर हुन्छ, तीनवटा लेयर, पाया म्याटर, अराक्नोइड म्याटर, ड्युरा म्याटर भन्छ। त्यो तीनवटा लेयरलाई एकैचोटि भन्नुपर्दा मेनिन्जेस भन्छौँ है। पाया म्याटर, अराक्नोइड म्याटर, ड्युरा म्याटर, यो जुन तीनवटा लेयर छ ब्रेनलाई कभर गर्ने, त्यसलाई एकैचोटि हामी मेनिन्जेस भन्छौँ। मेनिन्जेसमा पनि ट्युबरक्युलोसिस लाग्न सक्दो रहेछ। इभन इन्टेस्टाइनमा, स्किनमा पनि ट्युबरक्युलोसिस लाग्न सक्दो रहेछ। यी सबै केस चाहिँ एक्स्ट्रा पल्मोनरी हुन् है। एक्स्ट्रा पल्मोनरी कसरी हुन्छ एक्स्ट्रा पल्मोनरी भन्ने बारेमा हामी एकछिनपछि कुरा गरौँला। सुरुमा हुने भनेको चाहिँ पल्मोनरी नै हो। अब मोड अफ इन्फेक्सन हेर त कसरी हामीलाई सर्छ भन्दा, टिबी इज एन एयरबोर्न डिजिज। कसैलाई ट्युबरक्युलोसिस लागेको छ, उसले हाच्छिउँ गर्यो, एरोजोल्स ड्रपलेट्सहरू निस्किन्छ उसको मुखबाट। हाच्छिउँ गर्दा, एकचोटि हाच्छिउँ गर्दाखेरि मोर देन 3000 ड्रपलेट न्युक्लियाईहरू निस्किन्छन् है। जुन थुकको छिटाहरू के, ड्रपलेट न्युक्लियाई भनेको थुकको छिटाहरू, मोर देन 3000। अनि एउटै ड्रपलेटमा प्लेन्टी अफ माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस नाम गरेको ब्याक्टेरिया हुन्छ, प्लेन्टी। अनि त्यो यो जुन ब्याक्टेरिया छ नि, यसलाई हावामा पनि मजाले सर्भाइभ गराउन सक्ने क्यापासिटी चाहिँ त्यही माइकोलिक एसिडले दिन्छ। इट क्यान सर्भाइभ इन एयर फर अप टु 20 to 30 आवर्स। हेर त, 20 देखि 30 घन्टा, मोर देन अ डे भनेको यति टाइम चाहिँ यो इनफ हो कि एउटा मान्छेबाट अर्को मान्छेको बडीमा छिर्नको लागि। 20 देखि 30 घन्टासम्म हावामा सर्भाइभ गर्न सक्दो रहेछ। भनेपछि एउटा एरोजोल भयो होइन। कसैले हाच्छिउँ गर्यो, ऊ नजिकैको मान्छे छ, उसले सास लिँदाखेरि यो ब्याक्टेरिया चाहिँ उसको नाकमुख हुँदै कहाँ गयो त, उसको लङ्समा गयो। त्यसरी एउटा इन्फेक्सन हुन सक्यो। अर्को सेल्फ स्वालोइङ अफ द स्पुटम भनेर भन्छ। के हुन्छ भन्दा, सपोज कसैलाई पल्मोनरी ट्युबरक्युलोसिस भएको छ, ब्याक्टेरिया उसको लङ्समा छ, उसलाई कफ आयो, उसले कफ होइन खोक्यो, घाँटीसम्म कफ आइपुग्यो, त्यो कफमा पनि के छ, ब्याक्टेरिया छ। अब कहिलेकाहीँ सिचुएसन नमिलेर उसले के गरिदिन सक्छ भन्दाखेरि निल्न सक्छ क्या त्यो कफलाई है। कफ निल्यो भने अब ट्र्याकियाबाट इसोफेगस हुँदै कहाँ पुग्यो त, स्टोमकमा गयो नि त।
अघि जुन पल्मोनरी ट्युबरक्युलोसिस भएको थियो, अब त्यो ब्याक्टेरियाले एक्स्ट्रा पल्मोनरी ट्युबरक्युलोसिस कज गर्न सक्यो है, आउट अफ दि लङ्स एरिया, त्यहाँ गएर चाहिँ इन्फेक्सन कज गर्न सक्छ। सेल्फ स्वालोइङ भनेको त्यो हो है, बुझ। खकारहरू आउँछ, बाहिर थुक्न कतै ठाउँ पाएन, उसले निल्दियो त्यसलाई, त्यसले गर्दाखेरि चाहिँ एक्स्ट्रा पल्मोनरी ट्युबरक्युलोसिस है त। अनि अर्को चाहिँ यो बोभाइन ट्युबरकल बेसिली भनेको गाई भैँसीको दुध राम्ररी नतताइकन होइन इन्फेक्टेड मिल्क खाँदाखेरि माइकोब्याक्टेरियम बोभाइन नाम गरेको ब्याक्टेरिया चाहिँ हाम्रो ज्यानमा छिर्न सक्छ। अर्को रुट भयो। अनि ट्रान्सप्लासेन्टल भनेको के त भन्दा, यदि आमालाई ट्युबरक्युलोसिस लागेको छ भने आमाको पेटमा डेभलप गरिराखेको बच्चालाई पनि त्यो ट्युबरक्युलोसिस ब्याक्टेरिया त्यहाँ सरेर उसलाई लाग्न सक्छ। यो रुटलाई हामी ट्रान्सप्लासेन्टल रुट भनेर भन्छौँ है त। आमाको ज्यानदेखि फिटसको बडीसम्ममा पुग्ने यो रुटहरू भयो। कुरा क्लियर छ? ओके, ल अब अगाडि बढौँ। यसको इन्क्युबेसन पिरियड हेर त के हुन्छ त भन्दा, इट रेन्जेस फ्रम फ्यु विक्स टु इयर भनेर भन्छ है, केही हप्तादेखि वर्ष। यसको जेनरल सिम्टम्सहरू कफ है, अनि त्यसपछि कफ विथ ब्लड, चेस्ट पेन, वेट लस, टायर्डनेस, थाहा छ सबैको मिनिङ थाहा छ तिमीहरूलाई होइन, फिभर, नाइट स्वेट्स, राति राति एकदमै पसिना आउने, चिल्स, चिसो हुने होइन, बढी जाडो लाग्ने होइन, नट फिलिङ हङ्ग्री भनेको लस अफ एपिटाइट, यी सबै कुराहरू चाहिँ यसको सिम्टम्समा आयो। अब टेस्ट, यो पनि एकदमै इम्पोर्टेन्ट छ, जुन तिमीहरू आफैले लेख्नुपर्ने हुन्छ, त्यही भएर ध्यान दिएर सुन है। यसमा 3वटा टेस्ट छ। एउटा छ एक्सरे अफ लङ्स फर पल्मोनरी ट्युब, जस्ट एक्सरे लिने होइन चेस्टको, अनि त्यहाँ ट्युबरक्युलोसिस लागेको रहेछ भने सानो डल्लो देखिन्छ कि, ट्युबरकल भन्छ त्यसलाई। वी क्यान भिजुअलाइज ट्युबरकल इन के भन्छ एक्सरे अफ चेस्ट है, त्यो हेरेर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि ए ट्युबरक्युलोसिस लागेको रहेछ भनेर थाहा पाउन सक्छौँ एउटा। अर्को स्पुटम टेस्ट, यो खकारमा थुकमा पनि यो ब्याक्टेरियाहरू हुनसक्छ, त्यसलाई कल्चर गरेर टेस्ट गर्ने। अनि थर्ड वान जुन छ नि, सुरुमै हुन त मैले राखेको छु, म्यान्टक्स इन्ट्राडर्मल टेस्ट भन्छ। इट इज बेस्ट कन्फर्मेटरी टेस्ट। अब ध्यान दिएर सुन, सबैभन्दा पहिला गरिन्छ के त भन्दा, त्यो जुन माइकोब्याक्टेरियम ब्याक्टेरिया छ नि, त्यसको बडीबाट हामीले के निकालिन्छ, केमिकल निकालिन्छ, ट्युबरक्युलोसिस कज गर्ने केमिकल होइन, एन्टिजेन। त्यो एन्टिजेनबाट हामीले के बनाउँछौँ, पिपिडी। के बनाउँछौँ, पिपिडी, फुल फर्म प्युरिफाइड प्रोटिन डेरिभेटिभ। हामी के बनाउँछौँ, पिपिडी, प्युरिफाइड प्रोटिन डेरिभेटिभ। अनि यो जुन प्युरिफाइड प्रोटिन डेरिभेटिभ छ, यसलाई चाहिँ यो सानो एउटा सिरिन्जमा राखेर होइन, कोभिडको भ्याक्सिन लगाउने सिरिन्ज जत्रै छ यो हेर्दाखेरि, त्यहाँ राखेर जस्ट डर्मल्ली, इन्ट्राडर्मल्ली, स्किनमा मात्रै, स्किनको तल चाहिँ त्यो लिक्विड हो ओभियसली पिपिडी भनेको, त्यो प्युरिफाइड प्रोटिन डेरिभेटिभ, यसलाई चाहिँ इन्जेक्ट गरिन्छ, स्किनको तल मात्रै इन्जेक्ट गरिन्छ। अनि स्किनको तल इन्जेक्ट गरिँदाखेरि के हुन्छ, एउटा ब्लिस्टर जस्तो फर्म हुन्छ, डल्लो, एउटा डल्लो बन्छ। अनि त्यो टेस्ट गर्नको है, यो कन्फर्मेटरी टेस्ट हो। अनि त्यसपछि त्यो जुन व्यक्ति हुन्छ जसकोमा यो म्यान्टक्स इन्ट्राडर्मल टेस्ट गरियो, उसलाई आफ्टर 72 आवर्स बोलाइन्छ, 3 डेज पछि आउनुहोस् भनेर। 3 डेज पछि आउँदाखेरि अनि त्यो जुन ब्लिस्टर बनेको छ नि, ब्लिस्टरलाई चेक गर्ने। यदि ब्लिस्टर हराएर गयो, ब्लिस्टर छैन अब भने टिबी नेगेटिभ, टिबी नेगेटिभ। तर यही ठाउँमा यो जुन ब्लिस्टर छ नि, ब्लिस्टर एज इट इज रह्यो वा यसको साइज अरू बढेर गयो, हेर, वा यसको साइज अरू बढेर गयो भने यतिखेर चाहिँ टिबी पोजिटिभ। यो कन्फर्मेटरी टेस्ट हो। ब्लिस्टरको साइज बढ्यो वा एज इट इज रह्यो भने चाहिँ यो पिपिडीले गर्दा नि त होइन, त्यो चाहिँ टिबी पोजिटिभ होइन। ब्लिस्टर हराएर गयो भने चाहिँ टिबी नेगेटिभ। अब सुन, हुन्छ चाहिँ किन यस्तो, यदि कसैको ज्यानमा होइन, कसैको ज्यानमा टिबी लागेको छैन भने हामीले जुन सुरुमा पिपिडी हाल्छौँ नि, पिपिडी स्किनमा हालेर जुन ब्लिस्टर बन्छ, त्यसको एगेन्स्टमा बडीले एन्टिबडी बनाइहाल्छ र त्यो पिपिडीलाई डिस्ट्रोय गरिदिन्छ है। फ्रेसली प्रिपेयर्ड जुन एन्टिबडी हुन्छ त्यसले पिपिडीलाई डिस्ट्रोय गरिदिन्छ, त्यही भएर ब्लिस्टरको साइज हराएर गयो। तर यदि कसैलाई टिबी अलरेडी लागिराखेको छ भने उसको बडीमा एन्टिबडी त हुन्छ, तर फाइट गर्दा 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 विक भएको हुन्छ त्यो एन्टिबडी। अनि के गर्छ त त्यो एन्टिबडीले, हामीले जब पिपिडी इन्जेक्ट गर्छौँ नि, त्यो पिपिडीको वरिपरि आएर त्यसलाई घेरेर बस्छ क्या, त्यसलाई बडीमा फैलिन चाहिँ दिँदैन, तर वरिपरि आएर त्यसले के गर्छ, त्यसलाई कभर गरेर बस्छ
डिस्ट्रोय चाहिँ गर्दैन, जस्ट कभर चाहिँ गरेर बस्छ। त्यही हुनाले यसलाई कभर गरेर बस्ने हुनाले अरू एक्स्ट्रा लिम्फोसाइट्सहरू यहाँ हुन्छन् कि इम्युन सिस्टम आएर चाहिँ यो पिपिडीलाई वरिपरिबाट घेरेर बस्छ। त्यही भएर यसको साइज चाहिँ एज इट इज हुने वा अझ बढेर जाने चाहिँ यो हुन्छ। कुरा क्लियर भयो? भनेपछि उसको बडीमा अलरेडी एन्टिबडी रहेछ, त्यही भएर ब्लिस्टरको साइज बढ्यो, मतलब ऊ टिबी पोजिटिभ। यदि ब्लिस्टरको साइज हरायो वा घट्यो वा हराएरै गयो 3 दिनसम्म त होइन भने त्यो चाहिँ टिबी नेगेटिभ। अब क्लियर भयो? ओके, यसपछि कन्ट्रोलको कुरा आउँछ, ट्रिटमेन्ट है। अब यसको औषधि यो जुन छ नि टिबीको एगेन्स्टमा युज गर्ने औषधिलाई हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। एउटा ब्याक्टेरिसाइडल, अर्को चाहिँ ब्याक्टेरियोस्ट्याटिक भनेर भन्छ है। ब्याक्टेरिसाइडल अनि ब्याक्टेरियोस्ट्याटिक। यो जुन आइसोनायाजिड भनेर भनेको छु ड्रग अफ चोइस है। आइसोनायाजिड ड्रग अफ चोइस के अरे? ड्रग अफ चोइस भनेको के हो अरे? सिधो भन त, ल छिटो भन। ड्रग अफ चोइस भनेको के अरे? ओ, आइसोनायाजिड। यो जुन आइसोनायाजिड छ डक्टरले सजेस्ट गर्ने औषधि हो। यो पनि ब्याक्टेरिसाइडल नै हो, ब्याक्टेरिसाइडल। अब मिनिङ बुझ है। ब्याक्टेरिसाइडल र ब्याक्टेरियोस्ट्याटिक भनेको के? ब्याक्टेरिसाइडल भनेको इट टेक्स टाइम है टु रिच इनसाइड द बडी अफ ब्याक्टेरिया, बट इभेन्चुअली इट किल्स द ब्याक्टेरिया। ब्याक्टेरियालाई सिधै मार्छ भने त्यो ब्याक्टेरिसाइडल। अब बिस्तारै बिस्तारै ब्याक्टेरियाको बडीमा गएर ब्याक्टेरियालाई चाहिँ मार्दैन, तर त्यसको जुन मल्टिप्लाइङ पावर हुन्छ नि, रिप्रोड्युस गर्ने क्यापासिटी, त्यो क्यापासिटीलाई चाहिँ डिस्ट्रोय गर्छ भने त्यो मेडिसिनलाई हामी के भन्छौँ? ब्याक्टेरियोस्ट्याटिक है। ब्याक्टेरिसाइडल र ब्याक्टेरियोस्ट्याटिकको मिनिङ चाहिँ यो हो। ब्याक्टेरिसाइडलले किल गर्दो रहेछ, ब्याक्टेरियोस्ट्याटिकले मल्टिप्लाई हुन दिँदो रहेनछ। मतलब आइसोनायाजिड, रिफाम्पिसिन, स्ट्रेप्टोमाइसिन र पाइराजाइनामाइड यिनीहरू ब्याक्टेरिसाइडल भए। इथामब्युटोल अनि त्यसपछि थायोएस्टाजोन यी चाहिँ ब्याक्टेरियोस्ट्याटिक भए। अब यसको प्रिभेन्टिभ मेजर हेर त। प्रिभेन्टिभ मेजर एउटा पर्सनल हाइजिन मेन्टेन गर्ने भन्छ। हजुर हजुर, त्यही त डट्स हतपत किन पाउँदैन भन्दा मान्छेले नेग्लिजेन्स गर्छ। डाइरेक्ट अब्जर्भेसन ट्रिटमेन्ट सेन्टर के भन्छ सिस्टम भनेर भने होइन, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सेन्टर के भन्छ सिस्टम। यो सिस्टम सर्ट कोर्स के त्यहाँ वर्ड छ नि, डिओटिएस तिमीले पढ्यौ है, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स होइन। ओके, यसमा के हुन्छ त भन्दाखेरि मान्छेले नेग्लिजेन्स गर्छ भनेर जहाँ पाए त्यही जस्तो पाए त्यस्तै ठाउँमा अभाइलेबल हुँदैन। अझ पहिला त झन् स्ट्रिक्ट रुल नै थियो कि त्यहीँ पुगेर औषधि खानुपर्ने। आजकल चाहिँ कहीँ कतै लिबरल भएर चाहिँ त्यो औषधिहरू घरमा पनि दिएर पठाएको चाहिँ पाइन्छ। बुझ्यौ? हेर त, यसको फुल फर्म पनि याद गर, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स। ओके, अब यसको प्रिभेन्टिभ मेजर हेर है। एउटा पर्सनल हाइजिन मेन्टेन गर्ने भन्छ। हाछ्यौँ गर्दाखेरि नाकमुख छोप्नु पऱ्यो, मास्कको युज गर्नु पऱ्यो, मजाले साबुन पानीले हातहरू धुनु पऱ्यो, सेनिटाइजरको युज गर्नु पऱ्यो। ट्याक्कै है, सजिलै छ, यो सबै कोभिडकै जस्तो प्रिभेन्टिभ मेजर छ। तर यसको भ्याक्सिनेसन हेर त, यसको बिसिजी भ्याक्सिन भनेर भन्छ है। बेसिलिक क्यालमेट ग्युरिन, यसको फुल फर्म याद गर। फुल फर्म अफ बिसिजी भनेर आउन सक्छ। बेसिलिक क्यालमेट ग्युरिन भ्याक्सिनेसन चाहिँ दिनु पऱ्यो। बच्चालाई जन्मन साथ दिन्छ, जन्मेको भोलिपल्ट दिन्छ बिसिजी। यहाँ हामीले पनि बिसिजी खोप लगाएको हो नि त, त्यही भएर हातमा यत्रो ठुलो, यहाँ कतिको हातमा यहाँ टाटा नै होला नि त, खोप लगाएको टाटा होइन। जन्मन साथ बिसिजी भनेर भन्छ है। बिसिजीको खोप चाहिँ हामीले लगाउँछौँ ट्युबरक्युलोसिस लाउनुभन्दा अगाडि नै। यो प्रिभेन्सन हो है। अनि प्रोपर सेनिटेसन, हेल्थ एजुकेसन, यस्तै यस्तै कुराहरू।